दौड्ने ठाउँ हो। साथीहरू सबैजनालाई स्वागत छ डोनर अफिसियल भ्लगमा। आज म लिएर आएको नै छु। आज चाहिँ म तपाईँलाई झन्डु बाबा महल देखाउने छु होइन। झन्डु बाबा महल चाहिँ झन्डु बाबाले आफ्नो छोरी जुनकिरीलाई त्यो गिफ्ट दिएको होइन। त्यहाँ के छ अब कस्तो हुन्छ म यहाँबाट अब निक्लेर तपाईँहरूलाई देखाउने नै छु। त्योभन्दा अगाडि च्यानललाई लाइक कमेन्ट सब्सक्राइब अनि बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। त्यही हो, साथ सपोर्ट माया गरिबस्नु। तपाईँहरूकै साथ सपोर्टले गर्दा म अघि बढ्ने हो। तपाईँहरूकै मायाले गर्दाखेरि अघि बढ्ने हो। त्यही हो। अनि जति पनि मेरो सब्सक्राइबर हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। लेट्स सी है त गाइस। साथीहरू अब म घरबाट निक्लिसकेको छु। अब जाउँ के हुन्छ। त्यस्तै हो, गर्मी चाहिँ वाइल्ड छ, वाइल्ड। ओभर सोचेको भन्दा डबल गर्मी छ। त्यही पनि जाउँ के आउँछ रियाक्सन। छाताले चाहिँ भिडियो नबिगारोस् त्यति हो। अरू त केही भन्नु छैन। त्यही हो, जीवन दुःख सुखको बाटो हो। दुःख सुखमा केही न केही अप्ठ्यारो त भइहाल्छ। स्ट्रगल छाता हेर्न सक्नुहुन्छ गाइस। ब्ल्याङ ब्लुङ भएर गाह्रो छ छाताले दुःख दियो। छाताले दुःख दियो, के गर्नु, गर्नै परेछ। जीवन अन्धकार हो, खोजिरहन्छ तिमीलाई आँखा रिसाउँदा पनि। त्यही हो, एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो होइन। सबको सोच सबैको विचार एउटै हुँदैन होइन। कोही मान्छेको गन्तव्य सानो हुन्छ भने कोही मान्छेको ठुलो गन्तव्य हुन्छ। त्यही हो, आफ्नो सोच आफ्नो विचार सबैको एउटै हुँदैन। आफ्नो विचार सोच एउटै हुने भए त सब इन्जिनियर पाइलट भइहाल्थ्यो नि। खेत खन्ने मान्छे को हुन्थ्यो र। होइन, त्यही हो। जाउँ के हुन्छ। किन दुःख दियो यस्तरी ल्याम्म बढी लगाइज होइन। अब रोडमा आइपुग्नु थाल्यौँ। अब रोडबाट चाहिँ हिँड्दै जानुपर्ने हुन्छ त्यो महल पुग्नलाई। त्यो महल चाहिँ 1989 हो कि 1990 मा बनेको हो। झन्डु राजाले बनाएको हो त्यो महल होइन। त्यो महलको विशेषता बेग्लै छ होइन। भुतिया घर पनि भन्छन् त्यसलाई एक उयसमा। साथीहरू होइन, हेर्न सक्नुहुन्छ मौसम। अब गाडी यही हो, एकछिन यहाँ साइकल पार्कमा हाल्नेछु अनि त्यसपछि झन्डु बाबाले बनाएको महल हेर्न जानेछौँ होइन।
झन्डु बाबाले त्यो महल चाहिँ आफ्नो छोरीको जन्मदिनको अवसरमा दिएको हो होइन, त्यही हो। यहीँ राख्नु साइकल। अब साइकल त्यहाँ राखेर बाटोमा साथी र म हिँड्दैछौँ। हेर्न सक्नुहुनेछ यहाँको भ्युज कति दामी छ। अब त्यही हो साथीहरू, झन्डु बाबा महल जानको लागि यहाँबाट अलिकति हिँड्नै पर्छ होइन, गाह्रो छ। यो चाहिँ सर्लाहीको सबैभन्दा ठुलो बागवानी लिची र आँपको धेरै बोट भएको मतलब उयो भनिन्छ, त्यही हो। यहाँनिर चाहिँ धेरै किसिमको आँप अनि त्यसपछि लिची पाइन्छ। तपाईँहरू आएर खान पनि सक्नुहुन्छ। यहाँनिर टेस्टिङ गर्नको लागि पैसा लाग्दैन। त्यही हो, बाटोमा हिँड्दैछौँ साथी र म। साथीको घर गएर अलिअलि यसो 1-2टा आँप पनि हान्नेछौँ अनि त्यहाँनिर महलमा पनि तपाईँलाई देखाउने नै छौँ। त्यही हो साथीहरू, स्टेटमेन्ट। अब के भन्नु छ र त्योभन्दा बढी त्यही हो। एउटा कुरा चाहिँ भन्नु छ, सबै जस्तै ऊ साथीलाई चिनी रोग भन्नाले सुगर लागेछ भने होइन, त्यही चिनी मेरो लागि गुलियो हुन्छ भने त्यही चिनी मेरो साथीको लागि विष हुन्छ के। त्यही भएर सबैको सोच धारणा एउटै राख्नु हुँदैन। सबैको बेग्लै धारणा हुन्छ। तपाईँको बुझ्ने शैली बेग्लै होला, मेरो बुझ्ने शैली बेग्लै होला। त्यही हो। अब योभन्दा दुःख सुखको धेरै कुरा गर्नु हुँदैन। लाई म होइन झन्डु बाबाको मेन कार्यालय देखाउने छु। हेर्न सक्नुहुनेछ झन्डु बाबाको। अहिले भित्र चाहिँ जान मिल्दैन किनकि अफिस टाइम हो, सबैको आफ्नो टाइम हुन्छ। अब छुट्टी भएको भए जान मिल्थ्यो, छुट्टी छैन, त्यही भएर जान मिल्दैन। घुम्नलाई एकदम रमणीय ठाउँ छ। लिचीको बिरुवाहरू पनि छ यहाँनिर। यहाँ पार्क छ, दामी पार्क छ एउटा बस्नलाई योग्य। घाम त अब छोडिदेऊ न साथी, कुरो त घामको त। घामले त माकुरी। तर साथी है, आजभोलि सर्लाहीमा जाडो चाहिँ ओभर बढेछ है। बस्ने ठाउँ छ यहाँ, साथीभाइहरूसँग आएर बस्न सक्नुहुन्छ। यहाँ मन्दिर पनि छ। ओम नमः शिवाय। मैले केही नै बिराएँ होइन। हे भगवान्, छिटै मेरो युट्युबमा 1K पुगोस्, त्यही हो प्रार्थना। जय शम्भु कैलाशपति। मरेपछि सिधै बागमती। ओम नमः शिवाय, ओम नमः शिवाय। साथीहरू, अब हामी चाहिँ झन्डु बाबाको महलतिर जाँदैछौँ होइन। त्यहाँनिर चाहिँ झन्डु बाबाको एउटा आफ्नो ग्यारेज अनि त्यसपछि टेनिस खेल्ने ठाउँ, झन्डु बाबाको आफ्नो एउटा घरभित्रको कारखाना अनि त्यसपछि सनबाथ लिने ठाउँ अनि त्यसपछि छोरी जुनकिरीको सनबाथ लिने ठाउँ होइन। अनि झन्डु बाबाको श्रीमतीको बस्ने वासस्थान सबै देखाउने छु। अब हेरौँ, यो तपाईँले छेउमा देखिरहनु भएको यो वाइट मतलब त्यो प्लास्टिकको उयो गरेको ठाउँ, यो चाहिँ छोरी जुनकिरीको सनबाथ लिने ठाउँ हो होइन। ऊ चाहिँ यहाँ हरेक शनिबार सनबाथ लिन आउँछ। अनि त्यही हो, यो चाहिँ अलिक डेन्जरै ठाउँ छ। यहाँनिर चाहिँ हतपत कसैलाई भित्र जान दिँदैन। अनि त्यसपछि यता लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ, रोक्नु है, यता तपाईँले लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ राजा झन्डुबामको होइन, राजा झन्डुबामको यो सनबाथ लिने ठाउँ हो। अब अगाडि चाहिँ त्यहाँ अगाडि अब झन्डु राजाको उयो गर्ने ठाउँ छ, मतलब त्यो ओल्डिङ गर्ने ठाउँ छ, वर्कसप छ। त्यो ठ्याक्कै तपाईँलाई अगाडि देखिरहनु भएको छ, त्यो चाहिँ वर्कसप हो। अब यहाँ रुखहरू चाहिँ वाइल्डै रोपिएको छ होइन। त्यही भएर यहाँनिर हेर्न सक्नुहुनेछ। यो तपाईँले राइट साइडमा देखिरहनु भएको चाहिँ यो चाहिँ झन्डु राजाको ग्यारेज हो। अनि अगाडि यो राइट साइडको चाहिँ झन्डु बाबाको ग्यारेज हो। अनि यहाँनिर चाहिँ पुरै वेल्डिङको काम भइरहेको छ। यो चाहिँ टेनिस खेल्ने ठाउँ हो, झन्डु राजाको। अनि यता त्यो साइडमा तपाईँले त्यो निलो जस्तो हालेको चाहिँ त्यो चाहिँ झन्डु राजाको वासस्थान हो। अरू साथीहरू के हो, अगाडिबाट त राम्रै मान्छेहरू आउँदैछ त। बास कता हो माइचेङ, यति राम्रै भएर हेरिदिनु पऱ्यो नि। ओहो, हाँस्दै गयो त हो, लप्पर्ला जस्तो छ केटा हो। गाह्रो छ लप्पर्नु हुँदैन। तिनैजना फर्की हेरिरहेछन् हो। यो निलो जस्तो हालेको चाहिँ यो चाहिँ
झन्डु राजाको वासस्थान हो। अनि यसको लेफ्ट साइडमा भएको चाहिँ त्यसपछि छोरी जुनकिरीको वासस्थान हो। अनि त्यसपछि यतापट्टि राइट साइडमा भएको चाहिँ रानीको वासस्थान। खतरनाक छ। झन्डु बाबाको उही बेलाको सामानहरू हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो एरियामा हतपत कसैले जान दिँदैन, त्यही हो आवाज आइरहेको छ। गरेर आवाज आउँछ, हेर्न सक्नुहुनेछ गाइस। हेर्न सक्नुहुनेछ गाइस, यहाँनिर यो पुरै झन्डु बाबाको उयो हो होइन, राजगति। यहाँ चाहिँ छोरी जुनकिरी आएर उही उही गर्ने गर्थ्इन्, त्यही हो। यो चाहिँ विक्रम सम्मत 2001मा बनेको सामान हो। विक्रम सम्मत 2001मा बनेको सामान हेर्न सक्नुहुनेछ कति पुरानो छ। यो सब हातले चल्ने गर्छ, हातले बन्ने चिजहरू हो यो, हेर्न सक्नुहुनेछ गाइस होइन। यहाँ चाहिँ पहिला लुगा कारखाना भन्नाले लुगा बन्ने गर्थ्यो, पहिला। अहिले चाहिँ अब अलि बन्द भएको छ। यो सब चाँदीका भाँडाहरू हुन्, राजाको चाँदीका भाँडाहरू हुन् सब। ल हेर्न सक्नुहुनेछ गाइस, हामी छतमाथि आइसकेको छौँ। यो चाहिँ 100 कति बिघामा छ होइन। यो चाहिँ राजाले रानीले राजालाई गिफ्ट दिएको उयो हो, ठाउँ हो होइन। यहाँनिर अब घाम चाहिँ तपाईँहरू हेर्न सक्नु नै हुन्छ कतिको घाम छ भने। त्यही हो गाइस, तपाईँहरूको लागि घाममा यति माथि आएर म भिडियो बनाएकै छु होइन। माया गर्दै बस्नु, साथ सपोर्ट दिइबस्नु, त्यही हो। ल साथीहरू, आजको भिडियो चाहिँ यतिमै सिमिट गर्छु होइन, घाम बर लागिरहेको छ। अब त्यही हो, माया गर्दै बस्नु। थ्याङ्क्स फर वाचिङ डोनर अफिसियल ब्लग। अब 420 सब्सक्राइबर पुऱ्याइदिइहाल्नु भयो, त्यतिमा सबैलाई धन्यवाद। माया गर्दै बस्नु, त्यही हो।